ग्रेजुएसन भएर त्यो गएर फोटो खिच्ने बिजनेस अपग्रेड गर्ने मिल्यो भने युट्युब सब्सक्राइबर्स 1,00,000 पुर्याउने यो चाहिँ अब कलाको सम्मान भएर है तपाईँ हाल्नु त्यहाँ 2080 सालमा चाहिँ के कस्तो भयो त मेरो जीवनमा युट्युबबाट पैसा कमाउँछ सासले युट्युब चलाएको होला पैसा कमाउँदै रहेछ जिन्दगीमा भन्दै क्या र 80 सालको अन्तिमतिर थ्याङ्क गड है मैले पैसा कमाउन सफल भएपछि जब मैले ठेला गर्दै गर्दाखेरि त्यो ओपनिङ डेमा चाहिँ पानी परेको थियो क्या तर हेभी पानी पर्थ्यो यार भन्दाखेरि ठेला पारी थियो म वारी बसेर होइन कुनै पनि राम्रो ओकेजनमा कुनै फङ्सनमा चाहिँ पानी यस्तो पऱ्यो भने चाहिँ त्यो शुभ सङ्केत भन्थ्यो क्या मैले ठेला गर्दै गर्दाखेरि 14 घन्टासम्म 1 महिना 2 महिनासम्म 14 घन्टासम्म एकै ठाउँमा उभिएर बेचेको क्या अहङ्कारमा पनि प्रीत हुन्छ रे तिमी आफैमा खोज एउटा गीत हुन्छ रे सङ्घर्ष र मेहनत गर तिमी सङ्घर्ष र मेहनत गर तिमी एक दिन अवश्य जित हुन्छ रे अहङ्कारमा पनि प्रीत हुन्छ रे तिमी आफैमा खोज एउटा गीत हुन्छ रे हेलो नमस्ते टु एभ्रीवन अनि जेनरली अरू बेला चाहिँ मैले भ्लगहरू गर्दाखेरि चाहिँ अब हेलो नमस्ते यस्तरी नै भन्दैन तर आज चाहिँ मैले एउटा गीत गजल र सायरी टाइपको एउटा भनौँ न त्यसरी चाहिँ स्टार्ट गरेको छु र आजको हजुरहरूले थम्नेल र टाइटल हेरेर पनि बुझिसक्नु होला आज चाहिँ ओभरअल्ली मैले चाहिँ 2080 सालाई चाहिँ छोटो रूपमा चाहिँ संक्षिप्त रूपमा चाहिँ अलिकति हुन्छ नि एक्सप्लेन गर्नेछु तपाईँहरू माझमा केही कुराहरू सेयर गर्न मन लागेको छ 2080 साल कस्तो भयो कस्तो रह्यो र 2081 सालको एउटा टार्गेट के छ एउटा गोल के छ भन्ने चाहिँ मैले तपाईँहरू माझमा चाहिँ एउटा छोटो अब हुन्छ नि 8-9 मिनटको भिडियो चाहिँ तयार गर्दैछु है अनि सो आयो तपाईँहरूले अन्तिमसम्म हेरिदिनुहुन्छ र 1 सब्सक्राइब गरेर 1 लाइक पनि गरिदिनुहुन्छ होइन अनि सो अहिले म ठेलामै छु एज युजल म होइन अब यो चाहिँ मेरो दैनिकी नै हो क्या बिहान कलेज जानु कलेजबाट आउनु आएर ठेला आउनु र साँझ घर फर्किने चाहिँ मेरो एउटा यो हामीले आँखा झिम्किनु सास फेर्नु जस्तै एउटा मेरो दैनिक हो यो मैले जहिले गरिरहने काम हो होइन अब मैले अहिले भनिहालेँ 2081 साल मेरो कस्तो रह्यो त के कस्तो कुराहरू भोगेँ के कस्तो कुराहरू सिकेँ त होइन सो 2080 सालमा चाहिँ के कस्तो भयो त मेरो जीवनमा मेरो हुन्छ नि प्रगति उन्नतिहरू के भयो मेरो हुन्छ नि अप्स एन्ड डाउनहरू के कस्तो रह्यो होइन अनि सो म भन्छु है तपाईँहरूलाई सेयर गर्छु ल आयो तपाईँहरूले अन्तिमसम्म सुनिदिनुहुन्छ सो 2081 सालमा मैले फर्स्ट कुरा सिकेँ स्वास्थ्य नै धन हो किन भन्दाखेरि जेनरली म प्राय बिरामी भइरहेको छु कि हामीले सानो क्लासमा पढेको होइन स्पिच दिँदाखेरि स्वास्थ्य नै धन हो भन्नु तर अहिले चाहिँ प्र्याक्टिकली नै अब हुन्छ नि आफूले नै अब भोग्दै गएपछि स्वास्थ्य नै धन हो यदि स्वास्थ्य तिम्रो स्वस्थ छैन तपाईँको स्वस्थ छैन भने जतिसुकै कमाऊ जतिसुकै जे गर होइन प्रगति गर्न नसकिने रहेछ एउटा कुरा है अनि दोस्रो कुरा भनेको 2080 सालमा सिकेको भनेको साथी सङ्गत गुना कस्तो हुनुपर्ने साथी भनेको हाम्रो लाइफमा 2-3 इनफ रहेछ साथी यस्तो बनाऊ जसले रेस्पेक्ट गर्छ जसले भ्यालु दिन्छ जसले दुःख र सुखमा तिम्रो सहयोग र समर्थन गर्छ त्यसलाई साथी बनाउने एउटा कुरा त्यो सिकेँ र अर्को कुरा तिम्रो जहाँ सम्मान हुँदैन जहाँ हुन्छ नि तिमीलाई एउटा भ्यालु रेस्पेक्ट हुँदैन त्यो ठाउँमा चाहिँ जाँदै नजाने बस्दै नबस्ने एउटा कुरा त्यो पनि सिकेँ है र अर्को कुरा मैले टाइमको युटिलाइजेसन टाइम म्यानेजमेन्ट सिकेँ एउटा कुरा चाहिँ पहिला हामी मजाले सुतिन्थ्यौँ कलेज जान्थ्यो दिनभरि आउँथ्यो पढ्थ्यो होइन अब कामहरू पनि जबहरू पनि गरिन्थ्यो तर ठेला गरिसकेपछि चाहिँ टाइमलाई चाहिँ सही सदुपयोग गर्नुपर्ने रहेछ है फ्री त्यत्तिकै फ्रिली बस्नु हुँदैछ फ्रिली बस्यो त्यत्तिकै फुर्सदमा भयो अब जस्तै एक्लो भएर बस्यो भने चाहिँ हाम्रो दिमागमा धेरै कुराहरू सोचहरू आउँदो रहेछ त्यसले चाहिँ हामीलाई एउटा नकारात्मक तरिकाले चाहिँ हामीलाई एउटा नराम्रो स्थितिमा पुग्न सक्नु रहेछ अब मानसिक कुरा गर्ने हुन्छ है अनि अर्को कुरा अब मैले युट्युब पनि सुरु गरेको थिएँ पढाइ सँगसँगै युट्युब अनि त्यसपछि कामहरू ब्यालेन्स गर्न धेरै गाह्रो भएको थियो अनि युट्युब सुरु गर्दै गर्दाखेरि दुई चारजनाले मलाई भन्ने गर्थे क्या होइन युट्युबबाट पैसा कमाउँछस् क्वा भनेर आशले युट्युब चलाएको होला तैँले पैसा कमाउँदै रहेछ जिन्दगीमा भन्थे क्या तर 2080 सालको अन्तिमतिर है थ्याङ्क गड है मैले पैसा कमाउन सफल भएँ पैसा झिक्न पनि सफल भएँ इट्स ग्रोइङ है एकदम राम्रो भइरहेछ 20,000 सब्सक्राइब पनि पुग्न थालिसकेको छ तपाईँहरूको कारणले गर्दाखेरि त्यसको लागि फेरि पनि धन्यवाद दिन चाहन्छु है सो तपाईँहरूलाई धेरै धन्यवाद अनि अर्को कुरा भनेको एकदम इम्पोर्टेन्ट कुरा सिकेको भने चाहिँ मैले के भन्दाखेरि सङ्घर्ष पहिला चाहिँ के भन्दाखेरि ए आज मैले मस्त दुःख काम गरेँ यार यो अब भोलि चाहिँ गर्न नपरोस् भन्ने लाग्थ्यो क्या तर त्यो होइन रहेछ क्या मैले ठेला गर्दै गर्दाखेरि चाहिँ 14 घन्टासम्म 1 महिना 2 महिनासम्म 14 घन्टासम्म एकै ठाउँमा उभिएर बेचेको क्या
बेचेको छु। अनि कहिले काहीँ यस्तो लाग्थ्यो नि आज यत्रो मैले 14 घन्टा उभिएर बेचेको, भोलि त गर नपरोस्, भोलि त म गर्दिनँ भने, तर बाध्यता स्थिति र परिस्थितिले गर्दाखेरि गर्नै पर्ने क्या। यो कुरा नै मैले सिकेँ एउटा पाठ चाहिँ हुन्छ नि, सुख भनेको चाहिँ छेडिक रहेछ, दुःख भनेको चाहिँ हाम्रो एउटा साथी रहेछ क्या, लाइफ गर्ने एउटा स्ट्रगल हुन्छ नि, त्यो भनेको चाहिँ कन्टिन्यू प्रोसेसमा रहेछ क्या। फेरि यसले धेरै बोल्यो भन्नु होला, तर मैले चाहिँ त्यो भएको कुरा अरे, त्योभन्दा अगाडि चाहिँ सुनेको थिएँ, तर आफैले भोग्न पाउँदाखेरि अलिक छुट्टै एक्सपिरियन्स हुँदो रहेछ क्या है। अनि अर्को एउटा रमाइलो किस्सा सुनाउँछु तपाईँहरूलाई। जब मैले यो ठेला गर्दै गर्दाखेरि चाहिँ फर्स्ट डे ओपनिङ डेमा चाहिँ पानी परेको थियो क्या, पानी पऱ्यो यता छु म है, ठेला सकुशल छ तर हेभी पानी पर्छ यार, के अरे पानी होइन के हो पैसा लक्ष्मी आएको। अनि ठेला गर्दै गर्दाखेरि पानी पऱ्यो बिचमा, त्यो बेला माइन्डमा यस्तो दिमागमा के फुर्यो भन्दाखेरि ठेला पारी थियो म वारी बसेर होइन। नेपालको कन्टेक्स्टमा चाहिँ, नेपालको कल्चरमा चाहिँ के छ भन्दाखेरि, कुनै पनि राम्रो ओकेजनमा कुनै फङ्सनमा चाहिँ पानी यस्तो पऱ्यो भने चाहिँ त्यो चाहिँ लक्षण एउटा सह एउटा राम्रो एउटा हुन्छ नि, त्यो सङ्केत शुभ सङ्केत भन्थ्यो क्या। अनि म यसो सोच्थेँ क्या, ओहो कतै शुभ सङ्केत त होइन कि भन्थेँ क्या होइन। अनि पछि राम्रो भयो ठेलाले पनि, तपाईँहरूको साथ र सपोर्टले पनि है। अनि अर्को कुरा एउटा के बुझ्यो भन्दाखेरि, त्यो हरेक कुराको समय हरेक कुराको अवस्था र बेला आउनुपर्ने रहेछ क्या। मैले ठेला गर्छु भनेको 2 वर्ष अगाडिदेखि सोचेको थिएँ क्या, तर 2 वर्षपछि मात्रै ठेला राख्न सफल भयो क्या। त्यो झुर्न पर्ने, मिल्न पर्ने, सबै कुरा मिल्न पर्ने रहेछ क्या होइन, त्यो पनि भयो। अनि सो ओभरअल 2080 मलाई हुन्छ सुख दुःखमा मेरो हरेक मोडमा फ्यामिलीदेखि लिएर साथी सङ्गत फ्रेन्ड सर्कल चिन्ने नचिन्ने सबैजनालाई चाहिँ म एकमुष्ट रूपमा धन्यवाद दिन चाहन्छु है। तपाईँहरूले गर्दाखेरि अझ थप हौसला, थप प्रेरणा, थप हुन्छ एउटा जोस र जागर आउने रहेछ है। अनि 2081 सालको कुरा गर्नुपर्दा है, 2081 सालमा मेरो त्यस्तो ठुलो प्लान छैन, त्यस्तो धेरै मेरो गोल छैन, जम्मा 3 वटा, एउटा अलिकति बिजनेसलाई एक्सपान्ड गर्ने अथवा कुनै राम्रो एउटा बिजनेस गर्ने, र अर्को कुरा भनेको ब्याचलर कम्प्लिट हुन्छ ग्रेजुएसन पोखरामा गएर कन्भोकेसनमा त्यो कालो टोपी लगाएर कालो त्यो हुन्छ नि रेनकोट टाइपको के भन्छ त्यो गाउन लगाएर चाहिँ यो ठेलाको अगाडि बसेर फोटोसुट गर्ने एउटा प्लान छ। र अर्को कुरा भनेको चाहिँ यो युट्युबलाई चाहिँ युट्युब गर्नलाई चाहिँ अलिकति थोरै एक स्टेप मिल्यो भने सक्यो भने समयले र साथले अब हुन्छ नि साथ दियो भने चाहिँ 1 लाख पुर्याउने सपना छ, तर त्यो सपना अब पुरा हुन्छ कि हुँदैन होइन। हेर एउटा त्यो चाहना छ, 3 वटा, एउटा भनेको ग्रेजुएसन भएर त्यो गाउन लगाएर फोटो खिच्ने, बिजनेस अपग्रेड गर्ने, र मिल्यो भने युट्युब सब्सक्राइबर्स 1 लाख पुर्याउने, र आफ्नो आफ्नो स्वास्थ्यलाई चाहिँ एकदम ध्यान दिने। 2081 सालको धेरै त्यस्तो ठुलो प्लान थिएन, यस्तो प्लान छ है। अनि सो तपाईँहरूको पनि यो 2081 साल आउँदै गरेको 2081 साललाई चाहिँ तपाईँहरूको एकदम सुख रहोस्, शुभ रहोस्। 2000 नयाँ यो आउँदै गरेको नयाँ वर्षले चाहिँ, यो नयाँ वर्षले चाहिँ तपाईँहरूको जीवनमा उत्साह थप उमङ्ग अनि हर्षहरू भरिएर हजुरहरूको जिन्दगीमा थप उन्नति अनि प्रगति हुँदै जाओस्। हिजोको दिनको चिन्ता नगर्ने, भोलि फ्युचर के हुन्छ भन्ने चिन्ता नगर्ने, अहिले प्रेजेन्ट मोमेन्टमा वर्तमान समयमा आफूलाई रमाउन सिकियो सिकियो भने चाहिँ राम्रो हुने रहेछ, त्यो कुरा नै सिकियो है मैले। र हजुरहरू पनि एकदम राम्रो गर्नुहोला, स्वस्थ रहनुहोला, तन्दुरुस्त रहनुहोला है, राम्रो पढ्नुहोला, राम्रो काम गर्नुहोला है। सो यसरी नै सन्तोष भाइलाई अझ थप हौसला र उत्साह अनि प्रेरणा दिँदै गर्नुहोला। सल्लाह धुपेले आऊ नि, अर्को कुन आउँछ ललै गाउँ ल पानी भरी मेरो सबै हालादैन धलादैन मनको जस्तो नभई पहिना रा पान्दा सफुलाई मनको जस्तो नभई साउ बाटो चिताउन दुई दिनको जिन्दा कि बिताउन सल्लाधो पहिले
थ्याङ्क यू चाहिँ अब कलाको सम्मान भएर है तपाईँ हाल्नु सो थ्याङ्क यू सो मच गाइस फर वाचिङ टिल द इन्ड है लास्टसम्म हेरिदिनु भयो धन्यवाद हजुरहरूको यो 2021 साल आउँदै गरेको 21 साल चाहिँ अब भोलि नै हो होइन एकदम एकदम राम्रो एकदम शुभ हजुरहरूले सोचेको आँटेको सबै काम पुरा रहोस् भन्दै फेरि अर्को भ्लगमा भेट्नेछौँ सबैजनालाई बाई बाई।